नमस्ते, म बाथ रोग विशेषज्ञ डाक्टर सुधीर कर्मचार्य। हाल नेशनल बाथ रोग सेंटर में म एज अ कंसल्टेंट रिमेटोलॉजी को रूप में कार्यरत छु। आज मलाई सोधिने एकदमै धेरै सोधिने एउटा प्रश्न को उत्तर दिन चाहन्छु। हिज भर्खर मात्र एकजना बिरामीले हाम्रो एनसीआरडी फेसबुक पेज में एउटा प्रश्न सोध्नु भएको थियो। उहाँको चाहिँ गठिया बाथ रोग जसको कारणले गर्दाखेरि उहाँले चाहिँ धेरै वर्षदेखिबाट अन्कोट्रेक्स र फोल्विन भन्ने औषधि हरेक शनिबार र आइतबार खाँदै गर्नु भएको छ र उहाँको अहिले दुखाइ कुनै पनि जोड्नीमा दुखाइ छैन र उहाँले सँगसँगै डायबिटिज र प्रेसरको औषधि पनि खाइराख्नु भएको छ। उहाँको फिजिसियनले चाहिँ डायबिटिज र प्रेसरको औषधि अब जिन्दगीभर खानुपर्छ भनेर भन्नुभएको थियो र मलाई उहाँले प्रश्न गर्नुहुन्छ के मैले यो बाथरोगको औषधि पनि सधैँ खाइराख्नु पर्ने हो भनेर प्रश्न गर्नुभएको छ। अब धेरै जसो बाथरोगहरू चाहिँ दीर्घकालीन बाथरोग हुन्छ, त्यसैले गर्दा यस बाथरोग लागिसकेपछि दीर्घ दिनसम्म वर्षौँसम्म औषधि खाइराख्नु पर्ने र यसलाई नियन्त्रण गरिराख्नु पर्ने हुन्छ। त्यस्तै गठिया बाथरोग पनि एक किसिमको दीर्घकालीन बाथरोग हो, तर कहिलेकाहीँ यसलाई सुरुवाती अवस्थामा एउटा अथवा दुईटा जोड्नीहरू समातिसकेको अवस्थामा हामीले फेला पार्यौँ, पहिचान गर्न सक्यौँ र उपचार गऱ्यौँ भने चाहिँ केही महिना औषधि खाएर हामीले त्यसलाई बन्द गर्न पनि मिल्छ। तर कहिलेकाहीँ धेरै जसो समयमा चाहिँ अन्तिम स्टेजमा आउने धेरै जोड्नीहरूमा असर पारिसकेपछि हामी कहाँ आउने र सँगसँगै भित्री अर्गानहरू जस्तै मुटु, कलेजो, मृगौला, छाला, आँखाहरूमा समस्या गरिसकेपछि बल्ल हामी कहाँ देखाउने आउने हुनाले धेरै जसो बिरामीहरू हामीले यसको औषधि चाहिँ दीर्घ दिन वर्षौँसम्म एज कहिलेकाहीँ चाहिँ लाइफ लङ नै चलाउनु पर्ने अवस्था हुन्छ। तर कुनै कुनै अवस्थाहरू यस्तो हुन्छन् जहाँ चाहिँ हामीले औषधिलाई बिस्तारै ट्यापर गर्दै लगेर बन्द गर्न पनि सक्छौँ। जस्तै बाथरोगको परिमाण शरीरमा सम्पूर्ण रूपमा नियन्त्रण भइसकेको अवस्था, कुनै पनि जोड्नी नदुखेको अवस्था र इएसआर र सिआरपी टेस्टहरू नर्मल भइसकेको अवस्था, यो अवस्थामा यदि 6 महिनादेखि 12 महिनासम्म छ बिरामी कुनै पनि जोड्नी दुखिरहेको छैन भने चाहिँ यसलाई बिस्तारै लगेर हामीले ट्यापर गर्दै गर्दै गएर हामीले बन्द गर्न पनि सक्छौँ। तर धेरै जसो बिरामीहरू चाहिँ यसलाई कन्टिन्यू खाइराख्नुहुन्छ औषधि, तर कुनै कुनै बिरामीहरूले अब जोड्नी दुखाइ ठिक भयो, अब कुनै पनि समस्या छैन भनेर आफै बन्द गर्ने र पछि चाहिँ बन्द गरिसकेपछि सम्पूर्ण रूपमा ननिक्रिएको हुनाले बाथरोग पछि गएर बल्झिने र बल्झिएको बाथरोग चाहिँ एकदमै जटिल अवस्थामा भनेर पहिलाको औषधिहरूले काम नगर्ने, अलि महँगा औषधिहरू दिनुपर्ने र जोड्नी मात्रै नभएर भित्री अङ्गहरूलाई पनि असर पार्ने गरेर आउनुहुन्छ हामी कहाँ दोहोऱ्याएर। त्यसैले म के सुझाव दिन चाहन्छु भनेपछि बाथरोग एकचोटि निदान भइसकेपछि यो बाथरोग विशेषज्ञको परामर्श बिना चाहिँ औषधि आफै बन्द नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते।